नमस्ते अनि स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा. म विनोद तामाङ. म चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम मगन भिडियो गर्न गइरहेको छु अनि आज मसँग चाहिँ साथी पनि हुनुहुन्छ, मेरो साथी. नमस्ते, म राज बान्तव. अनि यो चाहिँ हाम्रो फर्स्ट मगबाङ भिडियो, अनि आशा छ तपाईँहरूलाई मन पर्नेछ भनेर. ओके, ढिला नगरी सुरु गरौँ है त. अनि आजको हाम्रो फुड मेनुमा चाहिँ ओजङ्गी चाम्पोङ राम्यन छ, अनि त्यसै गरी यो फ्राइड चिकन अनि फ्राई ससेज र कोक यति मात्रै छ. अनि आज साथी राज र म चाहिँ यसलाई एकदम मिठो गरेर खाने प्रयास गर्नेछौँ. लेट्स सुरु गरौँ राजु सर. ओके, पहिला खाम. घाँटी बस्ला जस्तो छ. पहिला काका है, पहिला यो पनि गरौँ अनि हेरौँ. सुरु गरौँ ला सर. म लेफ्टी, तपाईँ राइटी, होइन. यो चाहिँ हाम्रो काका झाल्नुभयो हालियो. नुडल्स चाहिँ झन् झन् सेल आएको छ है. यो चाहिँ मेरो वान अफ फेभरेट नुडल्स हो. मलाई कोरियामा आएर चाहिँ सबैभन्दा बढी मनपर्ने नुडल्समा चाहिँ यही ओजङ्गी चाम्पोङ राम्यन हो, राम्यन हो. अनि सेकेन्डमा चाहिँ मलाई हाम्रो त्यो राम्यन ब्ल्याक मनपर्छ. बट ब्ल्याक भन्दा पनि यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ. अनि यो चाहिँ म डेली पनि खान्छु भन्दा नि हुन्छ. हप्तामा कम्तीमा नि 3-4 चोटि खाइरहेको हुन्छु. मलाई चाहिँ कोरियन राम्यनमा चाहिँ डबल स्पाइसी, ट्रिपल स्पाइसी हुँदो रहेछ नि. धेरै तिनीहरू चाहिँ मनपर्छ, तर अहिलेसम्म खास भएको छैन. ल, मैले सुरु गरेँ. हस्, मिठो छ. मेरो फेभरेट हो यो. जति मैले कुरा बसेको 6-7 वर्ष भयो, यति धेरै खाइसकेँ यो नुडल्स, तर पनि मलाई चाहिँ कहिले पनि त्यस्तो हुन्छ नि, अमन चाहिँ कहिले पनि भएको छैन. मलाई जहिले पनि यो नम्बरमा मिठो यही नै लाग्छ. सस पनि चाखिआर है, कस्तो रहेछ. फुल, पहिला फुल खाऊँ. यो चाहिँ मुला हो. मुला पनि खाइहालौँ. बट डाइजेसनको लागि लेग पिस सुरु गरौँ न. जिम्मे लेग पिस पनि छ, टङ्गे भाँचिदिउँ. अलिक लाग्छ है यो चाहिँ. यो हो नि त खै. म चाहिँ प्रायः नुडल्स बनाउनुभन्दा अगाडि पानी उमाल्छु, अनि पानीमा सुरुमा ससेज हाल्छु. त्यहाँपछि चाहिँ लसुन पनि एकदमै मनपर्छ, लसुन हाल्छु अनि प्याज पनि. यो त्यसै गरी बनाएको छौँ हामीले नुडल्स. म चाहिँ बनाउँदाखेरि चाहिँ खासमा त्यति पानीमा उमाल्छु कि. तपाईँले चाहिँ यसरी हाल्नु हुँदो रहेछ. त्यसरी कुरा चाहिँ अब डबल काम गरिराख्नु पर्दैन नि त. एकैचोटि भन्छ नि त, ड्युटीबाट आएर टाइमै हुँदैन बेलुका खासै. छिटो बनाउनु पनि हुन्छ जे पनि.
मिठो सर एक फेरि चेस गरिहाल घाँटी त बस्दैन नि टिस्दैन न मुखबाट लाग होला लिनुहोस् ल छिटो है सेलाउनु लाग्यो यो यतिकै त पिरो हुन्छ त्यो डबल स्पाइसीहरू हुन्छ ट्रिपल स्पाइसीहरू लास्टै पिरो हुन्छ अझै पिरो त्यति मलाई एकदम मनपर्छ अब सफेस है आजको हाम्रो बिहानको खाना यही होइन आज चाहिँ सन्डे हाम्रो विकेन्डको दिन अनि बिहानको खाना चाहिँ यही खाँदैछौँ सायद यो खाएपछि यति खाइसकेपछि दिनभरि केही पनि गर्न सकिनँ होला भोलि ठुलो भएर क्या तपाईँ र म च्यालेन्ज पो गर्नु पर्ला जस्तो कसले खाना पहिला खान्छ भनेर रुडल्स खाइसकिन्छ ससेज पनि खाइसकिन्छ अनि चिकन चाहिँ मलाई शङ्का लाग्दैछ त खाइसक्ने हो फर्स्टै दिन त थाल्नु भएन नि त होइन गलत म्यासेज जान्छ क्या चिकन अब खानुपर्छ अब चाहिँ को खाने दिन पनि जान लाग्यो है किनभने अब जाडो लागिसक्यो भोलिमा जाडो सुरु भइसक्यो मैले विङ्स सुरु गरेँ हुन्छ मिठो खानु है मिठो यसपालिको हाम्रो समरको लास्ट कोक हो कि के हो यो अब समर सकाउनु नखाउनु नै लाग्यो नि त कोहीमा गाडी भन्नु जस्तो छ मलाई चाहिँ एकदम ऊ अहिले जाडो फिल भइहाल्छ एसी खोल्नै हुँदैन कोकले कोकले पहिला पेट भरियो क्या मलाई पनि शङ्कै लाग्दैछ यो चिकन चाहिँ खानु सकिँदैन होला सस चाहिँ खाने हो
Next time, they Mukbang got a day. Tick over the banana can bread. And the company, you're very well. I'm going to make it. So, keep me some on a story. So, yeah, आज च्यालेन्ज पो गर्न पर्ने रहेछ नि खासमा चाहिँ रोटी खान्द मच्छी गन्द फाल दिउँ पहिले यो खान दिन यो सबै खाइसकेर ससेस खान्छु सोझो भयो अलिक पस्थ्यो होला होइन गल्ती गरिएछ क्या कोक ल्याएर कोकले ढुस बनायो नि त सोझो पनि बिहानै बिहान त के खानु संसारमा अहिले सोझो भने थाहा नपर्ने मान्छे कमै पर्छ हो मिठो मिठो त लास्ट टाइम छ भयो अन्त मलाई चाहिँ अलिकति पिरो फिल भयो म चाहिँ डेली खाँदाखेरि चाहिँ म यो हुन्छ नि यसको रातो मसला छ नि सबै हाल्दिनँ क्या बडी पिरो फिल हुन्छ सबै हाल्यो भने तर आज चाहिँ कलर आओस् खाना मजाको स्पाइसी देखियोस् भनेर चाहिँ सबै हाल्यो क्या अलिक गाह्रो गाह्रै भयो अन्त आज मैले कोक पनि धेरै खाएको नि त त्यही भएर मेरो पेट फुल्यो फुल्यो क्या हुन त मेरो फेरि घाँटीमा अलिकति प्रब्लम थियो त्यसले ठिक खाँदैछु बिहान बिहान यति तासो भयो खायो कुरो खाएपछि ठिक हुन्छ क्या घाँटी ल लगभग मेरो चाहिँ मन भयो ए सर र म त ठ्याक्कै एउटै पो भएछौँ ल मेरो पनि लगभग सकियो त चम्चाले आउनु छोड्यो त सक्छु आउनु छोड्यो अनि लगभग मेरो चाहिँ अब यो नुडल्स सक्यो राजाले पनि खाइसक्नु भयो अब यो चिकन र ससेसको चाहिँ के हुन्छ हेर खान सकिन्छ सकिँदैन सबै अनि यो भिडियो चाहिँ स्पेसली डेडिकेटेड चाहिँ मेरो वाइफ दिपालाई किनभने उसले चाहिँ मगमग भिडियोहरू एकदमै धेरै हेर्छ क्या अनि मगमग भिडियो भनेको नि फेरि खास छ यो मगमग भिडियो बनाउने कल्चर चाहिँ फेरि कोरियाबाटै सुरु भएको हो अनि कोरियनहरूले चाहिँ पहिलो कुरो मगबाङ भनेकै कोरियन के भन्छ वर्ड हो कोरियन कोरियन शब्द हो मग भनेको मग्नुन भनेको खानु
इट भएको भने बाङसोङ भनेको चाहिँ ब्रोडकास्टिङ भनेको प्रसारण यस्तो हुन्छ होइन यो दुईवटा शब्द मङ्गनुन र बाङसोङ मिलेर बनेको यो शब्द हो मकबाङ अनि यो कल्चर पनि कोरियाबाटै सुरु भएको हो उनीहरूले चाहिँ आफ्नो कोरियन फुडहरूलाई चाहिँ वर्ल्ड वाइड हुन्छ नि प्रचार गर्नको लागि चाहिँ यसरी उनीहरूले आफ्नो कोरियन फुडहरू चाहिँ टेबल भरिराख्ने अनि अगाडि क्यामेरा राखेर या लाइभ ब्रोडकास्ट गरेर या युट्युबहरू या विभिन्न टिभी च्यानलहरूदेखि उनीहरूले यसरी खाँदै अनि अडियो भिडियो बनाएर होइन अनि उनीहरूले धेरै सेयर गरे त्यही भएर पनि कोरियन फुड चाहिँ विश्वभरि अहिले के छ सबैले चिन्छ नि प्रकार कोरियन रामेन हो भने नेपालमा कति चिज मान्छ धेरै देशहरूले इन्डियनहरूले पनि कति बनाइरहेको हुन्छ अहिले धेरै छ नि प्रचलित छ नि अनि कोरियन फुडहरू विश्वभरि नै एकदम के भन्छ फेमस हुन मकबाङले एकदमै सहयोग गर्यो अनि त्यही हो अनि आजको लगलग सकिन हाल्यो राजा अलिकति सकिन्छ त्यसलाई एक दुई पिस खान्छ एक दुई पिस म फुल खान्छु तपाईँ मैले अरू एड गरिनँ तपाईँले लास्ट ल यो चाहिँ हाम्रो लास्ट के भन्छ यसलाई लास्ट पिस भन्नु लास्ट पिस भनौँ होइन लास्ट योभन्दा बढी चाहिँ म चाहिँ खान सक्दिनँ यो थोरै वेस्ट भयो सरी फर द्याट तपाईँहरूसँग नेक्स्ट चोटिदेखि चाहिँ हामी एकदम फुड पनि सेलेक्टेड फुडहरू हुन्छ नि एकदम चुज गरेर अनि ठिक्क खान सक्ने खानाको गर्नुपर्छ भन्ने ज्ञान चाहिँ आजको यहाँबाट पाइयो अनि एउटा पार्ट नयाँ सिकियो अनि थ्याङ्क्स फर वाचिङ यहाँहरू सबैलाई अबको आउँदो दिनहरूमा चाहिँ तपाईँहरूले यो भिडियोलाई थोरै भए पनि मन पराइदिनु भयो भने म अरू मगमा भिडियो बनाउने सोच बनाइरहेको छु अनि त्यही हो अन्त्यसम्म रहिदिनु भएकोमा धन्यवाद तपाईँहरू सबैजनालाई अनि यो भिडियो चाहिँ तपाईँहरूको लागि पनि डेडिकेटेड हो मेरो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने या मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियो मन परेमा यसलाई यसमा लाइक कमेन्ट र भिडियोलाई सेयर पनि गरेर सहयोग गरिदिनु होला त्यही हो थ्याङ्क्स फर वाचिङ अगेन बाई बाई